स्वरोजगारको साधन अपनाएर पनि बेरोजगार समस्या समाधान गर्न सकिन्छ भन्ने तथ्यलाई प्रमाणित गर्दै प्लास्टिक मुक्त पहाड़को परिकल्पना लिएर दार्जीलिङ घुमका कतिपय शिक्षित युवा जमातले मकैद्वारा बनिएको क्यारी ब्याग तयार गरेका छन्। तिनीहरूले यस अभियानलाई सम्पूर्ण पहाड़भरि प्रचार प्रसार गर्न आवश्यक रहेको स्थितिलाई ध्यानमा राखेर आजदेखि शुरू गरिएको संगम बुधबारी हाटमा पनि उक्त ब्यागहरू राखिएको थियो भने हाट समितिको पक्षबाट प्रत्येक व्यवसायी र उपभोक्ताहरूलाई यसबारे सचेत गराइरहेको थियो। तपाईको शुभ नाम? मेरो समीर खाती हो। समीर खाती है। र जुन चाहिँ एउटा मकैद्वारा बनिएको एउटा पोलिथिन तपाईहरुले लिएर आउनुभयो, यो कहाँ बनिन्छ है, कस्तो हिसाबले बनिन्छ, मकैको केद्वारा बनिन्छ, अलिकति भनिदिनुस् न विषयमा। यो हाम्रो मकैले बनेको कम्पोस्टेबल क्यारी ब्याग हो। हजुर। जो चाहिँ बायोडिग्रेडेबल एन्ड कम्पोस्टेबल। हजुर। है, कम्पोस्टेबल। यो चाहिँ एकदमै तपाईको 8 महिनादेखि यो एकदम कुनु थालिहाल्छ। हजुर। फाट्नु थालिहाल्छ, फाटेर एकदम डिकम्पोज हुन्छ। र जुन चाहिँ एउटा पहाडमा अहिले अब प्लास्टिकले अब धेरै तमासा भइसकेको छ है, अब जतिवटा प्लास्टिकहरू फाङ्छ त्यसले अब खेतीहरू पनि नहुने, उब्जनीहरू नहुने है, र एउटा अब कम्पोस्टेबल यो बारीतिर पनि फैलियो, हाबी जमिन फाङ्दाखेरि पनि यो चाहिँ कुनुको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको एउटा हाम्रो पृथ्वीमा असर नपार्ने, र पृथ्वीको त एउटा कुरा छोडेर हाम्रो पहाडमा हामीले पहाडमा एउटा कसरी प्लास्टिक फ्री गरौँ भन्ने एउटा पहलमा चाहिँ हामीले यो घुममा एउटा सानो म्यानुफ्याक्चर युनिट लगाएको छौँ। र यो कम्पोस्टेबल क्यारी कुनै सङ्गठनद्वारा बनाइएको हो यो तपाईँहरूको अथवा केही एनजिओ छ के छ? यो एकदमै सङ्गठन छ होइन, र हामी 5 एउटा बेकारी केटाहरू नै है मिलेर हामीले एउटा कन्स्ट्रक्सनतिर नै र सर्वप्रथम म अब समीर खाती है, र यहाँ साथी मेरो हुनुहुन्छ भरत यल्मु, र अझै पनि हाम्रो 3 पार्टनरहरू छ, लाक्पा शेर्पा, दोर्जे शेर्पा र प्रमोद तामाङ। हामी 5 केटाहरू मिलेर चाहिँ यो एउटा दार्जिलिङमा एउटा पहाडमा चाहिँ एउटा प्लास्टिक फ्री गरौँ, जुन चाहिँ सिङ्गल ह्यान्ड युजको एउटा प्लास्टिक छ त्यो चाहिँ एउटा फ्री गरौँ भनेर एउटा पहलमा चाहिँ हामीले एउटा कम्पोस्टेबल क्यारी ब्याग चाहिँ अहिले एउटा हामीले उत्पादन गर्न सकिरहेको छौँ दार्जिलिङ। अनि यो चाहिँ कहाँ कहाँ तपाईँहरू सर्कुलेट गर्नुहुँदैछ? यो एकदमै दार्जिलिङ बजारमा एकदमै अब धेरै मात्रामा नै मान्छेले अब रुचाउनु थाल्यो, लिनु थाल्यो है, एउटा जनचेतना आउँदैछ, र हामीले त्यसरी नै अब कालिम्पोङमा पनि हामीले दिएको छौँ। कालिम्पोङ पनि एकदम म्युनिसिपालिटीको अथराइजमा नै उनीहरूले एउटा सानो प्रोग्राम राखेर कालिम्पोङमा पनि यो एउटा मार्केटमा जाँदैछ, कालिम्पोङमा र हाम्रो सुनादामा पनि अलिअलि अब जाँदैछ, कर्सियङमा पनि त्यसरी। अनि आज यहाँनिर बुधबार हाट जुन चाहिँ सुरु भयो यहाँ पनि ल्याएर तपाईँले राख्नु भएको छ है? हजुर। र यहाँनिर पब्लिकको रेस्पोन्स चाहिँ यो चिजलाई लिएर के कस्तो छ? यहाँनिर पब्लिकहरूको चाहिँ अब धेरै नै यहाँनिर पनि हाम्रो एउटा गाउँ बस्ती परेको छ, र पनि अब गाउँ बस्तीमा प्लास्टिक त प्लास्टिकै हो, र यो चिजहरू आयो भने चाहिँ अझै हाम्रो एउटा गाउँ बस्ती सुरक्षित हुन्छ भन्ने नै यहाँको पब्लिकहरूको नै धेरै अब माग भइरहेको छ। र अन्त यो चिज आज उहाँहरूले फर्स्ट टाइम पनि देख्नुभयो कतिजनाले है, देख्दाखेरि एकदमै उत्सुक हुनुहुन्छ कि यो चिज उहाँहरूले यसरी ल्याएर एकदमै अब एउटा खुसी हर्ष नै भइरहेको छ कि अब आज पहिलो दिन यहाँ हाटको एउटा ओपनिङ पनि थियो है, र पहिलो दिनदेखि नै हामी एउटा कम्पोस्टेबल क्यारी ब्याग उहाँ जुन चाहिँ एउटा अभियान तपाईँहरूले सुरु गर्नुभयो है, यो अभियानबाट तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? एउटा प्रकृतिको पृथ्वीको एउटा बचाउ र तपाईँहरूको एउटा आय आर्जनलाई लिएर के कति कस्तो हिसाबको? एकदमै यो हामीले अब एउटा पृथ्वीको लागि मतलब एउटा पहाडको लागि यो चिज हामीले अब हामी नै भाग्यमानी मान्छौँ कि हामी यो कुरो बनाउनुको लागि हामी एउटा चुनिएको छौँ है, हामी त्यसमा एकदमै भगवान्प्रति एउटा हामी धन्यवाद दिन्छौँ कि हामीलाई यो काममा एउटा चुन्यो हामी है, एउटा त्यसमा हामी एउटा धन्यवाद दिन्छौँ। र पहाडमा हामीले यो कुरो अब सबैजनाले रुचाउनु पनि हुँदैछ, धेरै अब हाम्रो पार्टीको जुन चाहिँ पनि एउटा अब हाई लेभलमा बस्नु भएको छ उहाँहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, र दार्जिलिङमा जति पनि गभर्मेन्ट छ, म्युनिसिपालिटी छ, तपाईँको डिआइसी डिपार्टमेन्ट छ, बिडिओ, डिएम है, त्यहाँदेखि डिएम, एसपीहरूदेखि लिएर सबले नै दार्जिलिङको जति पनि अल गभर्मेन्ट छ है, प्राइभेटली होस् या अफिसियली होस्, गभर्मेन्टहरूले पनि फुल्ली यसमा हामीलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले, र पब्लिक पनि यसमा एकदमै अगाडि आएर यसमा चाहिँ काम गरिरहनु चाहिँ। हजुर। अनि यहाँ हाट भर्नु आउने ग्राहकलाई है, र यहाँको व्यवसायहरूलाई, र यो नागरिक फार्म, धजे, मङ्गरजुङ र मलट यो चारवटा चिया बगानबाट विशेष गरेर आउने गर्छन् हाट भर्न है, यहाँको पब्लिकलाई चाहिँ के कस्तो हिसाबको सुझाव दिनु चाहनु? हजुर। के भन्नु, यहाँनिर अब यहाँको पब्लिकहरूले पनि जति अब एउटा हामीले प्लास्टिक युज गरिरहेको छौँ है, दोकानमा गएर उहाँहरूले पनि अब पहिला त अल्टरनेट एउटा थिएन यहाँनिर प्लास्टिक बत्तीमा थिएन, अहिले चाहिँ अब यसमा हामीले घुममा नै एउटा सानो युनिट लगाएर यसको अल्टरनेट चाहिँ एउटा हामीले निकालेको छौँ। दोकानमा गएर हरेक हाम्रो बस्तीदेखि लिएर बजारदेखि लिएर हरेक पब्लिकहरूले चाहिँ यो एउटा कम्पोस्टेबल ब्याग मकैको निस्केको छ, मलाई त्यही क्यारी ब्यागमा दिनुहोस् भन्ने एउटा माग गरिदियो भने चाहिँ बिस्तारै बिस्तारै हामीले पहाडलाई नै एउटा कम्पोस्टेबल क्यारी ब्यागले एउटा प्लास्टिक चाहिँ मुक्त हामीले काहीँ न काहीँ हामीले अलिकति कन्ट्रोलमा ल्याउन सक्छौँ भन्ने चाहिँ छ।